चार अध्याय मेरो भनाईको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमरा भन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौंजेल संसारका दैवी शक्तिहरूको दासत्व पनि थियौं, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पूरा हक प्राप्त गर्न सकौं। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ तिमीहरू तिनका दास थियौ जो स्वभावैले नै देवहरू होइनन्, तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ अथवा परमेश्वरबाट चिनिएका छौ, र पनि फेरि कसरी तिमीहरू ती निर्बल र सुरु सुरुका तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ। तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ। मलाई त यस्तो लाग्छ कि तिमीहरूका निम्ति गरिरहेको मेरो परिश्रम व्यर्थ भयो। भाइ हो, तिमीहरू म जस्तै हो भने म विन्ती गर्दछु, किनकि म पनि तिमीहरू जस्तै भएको छु। तिमीहरूले मेरो केही खराबी गरेका छैनौ। तिमीहरूलाई थाहा छ कि शरीरको अवस्थाले गर्दा नै मैले पहिले तिमीहरूलाई सुसमाचार सुनाए थिएँ। यद्यपि मेरो बिरामी अवस्था तिमीहरूका लागि एउटा परीक्षा थियो, तथापि तिमीहरूले मलाई तिरस्कार गरेनौ न घृणा नै गर्यौ, तर परमेश्वरको एउटा दूतलाई ख्रिस्ट येशूलाई झैं मलाई ग्रहण गर्यौ। तिमीहरूले अनुभव गरेको सन्तोष कता गयो? किनभने म गवाही दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्ना आँखासम्म पनि निकालेर मलाई दिने थियौ, तब तिमीहरूलाई साँचो भनेको कारणले के म तिमीहरूको शत्रु भएको छु र? तिमीहरूलाई आफूपट्टि तान्न तिनीहरू खुबै जोस देखाउँछन्, तर असल अभिप्रायले होइन। तिमीहरूले बढी उत्साह साथ तिनीहरूलाई स्वीकार गर भनेर तिनीहरूले हामीबाट तिमीहरूलाई अलग पार्न खोज्छन्। असल अभिप्रायको निम्ति जोसिलो हुनु असल हो, तर म तिमीहरूका माझमा हुँदा मात्र जोस देखाउनु असल होइन। मेरा साना बालक हो ख्रिस्ट, तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। अहिले म तिमीहरूका साथमा भएर तिमीहरूसँग मेरो बोल्ने तरिका बदल्न सके कति असल हुने थियो, किनकि तिमीहरूका विषयमा म अन्यलमा परेको छु। तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूले मलाई भन, व्यवस्थाले के भन्छ के तिमीहरूलाई थाहा छैन? किनभने लेखिएको छ, अब्राहमका दुई छोराहरू थिए, कमारी तर्फबाट एक, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट। कमारीको छोरो चाहिँ शरीर अनुसार जन्मिएको थियो, तर स्वतन्त्र स्त्रीबाट जन्मेको छोरो प्रतिज्ञाद्वारा। यो कुरालाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। ती स्त्रीहरू दुई किसिमका करारहरू हुन्। एउटी चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो। हागार अरब देशको सिनै पर्वत हो र वर्तमान यरुसलेमसँग त्यसको तुलना गर्न सकिन्छ, किनकि त्यो आफ्ना बालकहरूका साथ दासत्वमा छ। तर माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्। किनभने लेखिएको छ, हे नजन्माउने बाँझी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराऊ, किनभने पति भएकी स्त्री भन्दा त्यागिएकी स्त्रीका छोराछोरी धेरै छन्। अब हे भाइ हो, इसाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौ, तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ। तर धर्मशास्त्रले के भन्दछ? कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। यसकारण भाइ हो, हामी कमारीका होइनौ तर स्वतन्त्र स्त्रीका सन्तान हौं।